Himalaya Countdown. Hello, hi, and welcome to Himalaya Countdown. And as usual, it's me, Sujan. साताभरिका उत्कृष्ट 10 नेपाली गीत संगीत लिएर आज पनि उपस्थित भइसकेका छौँ र साथमा आज पनि नेपाली साङ्गीतिक क्षेत्रका एकजना कलाकारलाई हाम्रो स्टुडियोमा निम्त्याइसकेका छौँ. उहाँ को हुनुहुन्छ यहाँहरूलाई म भन्ने नै छु. त्यतिन्जेलसम्मको लागि भने यहाँहरू काउन्टडाउनको सङ नम्बर 10 and 9 इन्जोय गर्नु. बीजो मेरो चित्त न दुखौ है छोडी जान न खोज पछु त है वचन कडा भो तिम्रो पर्दा हटाउ खै बाँच्ने इच्छा न लुट सङ्घाली राख है सेलो भुलनी को भाकै मिठो राम्रो लाग्छ सेलो मारुनी रा न्युरा गाउन आइन मैले मेरो मारुनी रा न्युरा गाउन आइन मैले मेरो सोरकी मन छ मत सबरु मनाछ फुल साथ मिल्यो भने जस्तो पनि उचाइ छुन्छु जस्तो पनि उचाइ छुन्छु अब भने तपाईँलाई हाम्रा आजका गेस्टसँग इन्ट्रोड्युस गराउने बेला भइसकेको छ. उहाँ हुनुहुन्छ तपाईँहरूका प्यारा गायक सञ्जीव सिंह. आउनुहोस् उहाँलाई स्वागत गरौँ. हेलो सञ्जीवजी, वेलकम टु द शो. थ्याङ्क यू भेरी मच. धेरै वर्षपछि हामीले नेपालमा तपाईँलाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ. थ्याङ्क यू. अनि तपाईँको फर्स्ट एल्बमको कुरा गर्नु, जस्तो स्ट्रगल पिरियडमा तपाईँले बार पपतिर पनि प्ले गर्नुहुन्थ्यो, राम्रो म्युजिक इन्स्ट्रुमेन्ट म्युजिकल इन्स्ट्रुमेन्ट प्ले गर्नुहुन्थ्यो र गाउनु पनि हुन्थ्यो, धेरै भाषाका गीतहरू गाउनुहुन्थ्यो. त्यो क्रम जारी हुँदाहुँदै तपाईँले एल्बम निकाल्नु भयो? हजुर, त्यही हो. म पहिला त म एज आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ आई वाज अ बार सिङ्गर. पहिला चाहिँ धेरै वर्ष अगाडि 17-18-19 त्यस्तै वर्ष भइसक्यो मैले छोडेको चाहिँ त्यही नेपालको जो अलिकति चर्चित कलाकारहरूसँग गर्थेँ म वरिष्ठ सिङ्गर म्युजिसियनहरूसँग. अनि त्यस अब त्यो फाइभ स्टारतिर गर्दा गर्दा नै अब बिस्तारै अब एल्बम निकाल्नु पऱ्यो. मलाई रुचि अब एउटा चाहिँ सिङ्गर्स हुने एउटा पहिलादेखि नै अब एउटा हुन्छ नि एउटा चाहना थियो. त्यस्तै अनुसारले अब दिवस एउटा बारमा प्र्याक्टिस हुँदै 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 मैले चाहिँ बिचमा चाहिँ अब रेकर्डिङतिर नै लाग्नु पऱ्यो भनेर चाहिँ हाम्रो सुनिल बर्देवा दादालाई भेटेँ. त्यस पछाडि चाहिँ अनि फर्स्ट रेकर्डिङ वेन सान्ताना रेकर्ड्स थियो त्यतिखेर गरेको थिएँ. जुन एउटा फर्स्ट एल्बम नै ले नै हाम्रो पब्लिकलाई पागल बनाउनु सक्नुभयो. हजुर, त्यो त अब उहाँहरूको श्रोताबिन्द दर्शकबिन्दहरूको मायाले गर्दा होला त्यो चाहिँ होइन. त्यही हो, लकिली अब त्यो एउटा ब्लास्टले भेट निस्क्यो एल्बम. त्यो गीत हाम्रो एक्चुली दर्शक श्रोताहरूलाई हामीले सुनाउन चाहन्छौँ. गिटार हामीसँग छ. हजुर, आकाशबाट. आकाशबाट चाहिँ हुन्छ. आकाशबाट आउँछु होली मेरी माया मलाई भेट्न मलाई भेट्न मीठा मीठा बात गर्न जिन्दगी भर साथ चल्न सम्झनाले सताउँछ सधैँ मिठो भ्रम तिम्रो साथ खोज्छु म
फर्स्ट एल्बमको यति सफलतापछि हजुर तपाईँको नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै फर्मली एन्ट्री भयो होइन सबैले रुचाउनु भयो त्यस पछाडि अब तपाईँको दिनहरू कसरी बित्यो तपाईँ पबमा रेस्टुरेन्टमा के मतलब बारहरूमा गाइरहनु भयो कि मैले कन्टिन्यू गरेर है त्यस पछाडि कन्टिन्यू गरेर किनभने म आज बार सिङ्गरै त्यसबाट त्यहीँबाट सिकेर आएको चिजहरू जति पनि हुन्छ नि त्यस कन्टिन्यू पनि गरेँ तर बिचमा अलिकति अब गर्न पाएन कति चिजहरू हुन्छ नि लाइफमा अप्स एन्ड डाउनहरू भइरहन्छ त्यस पछाडि चाहिँ अब मैले चाहिँ अनि अर्को एल्बमतिर एक्चुली सिङ्गल निकाल्ने बित्तिकै अर्को एल्बमतिर ध्यान दिएँ अनि त्यस पछाडि अलिकति बिचमा ग्याप भयो मैले आफ्नो लागि मात्र नभएर अरू र मान्छेलाई पनि सुपरस्टार बनाउनु भयो आफ्नो कम्पोज प्रोभाइड गर्नुभयो खास चाहिँ अब उहाँसँग अब त्यही हो म सुनिल बरदेवा दाईबाट थ्रुबाट चिना जाने भयो उनीहरू राम्रो रेस्पेक्टेड दाई हुनुहुन्छ उहाँले चाहिँ अनि सञ्जीव मलाई एउटा कम्पिटिसन गरिदिउन भनेर भन्नुभएको थियो अनि त्यतिकै मेरो अर्को अलिकति टुरहरू अलिक यसो गरेर अलिक ढिला भएको थियो तर म उहाँले एक दिन चाहिँ मलाई सिरियसली भनेको मलाई एउटा गरिदिउन भन्ने बित्तिकै मैले गर्थेँ एकदमै यो गीत पनि हजुर उहाँलाई ओभरनाइट सुपरस्टार बनाएको हो यो हजुर होइन हजुर त्यो गीत हामी तपाईँको सुरिलो स्वरबाट हामी नै सुन्न चाहन्छौँ ए ए हुन्छ साँझ जब पर्छ तिमीलाई सम्झन्छु सपनीमा पनि म किन झस्किन्छु तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानो सानो धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा आउँछु कि भनी तिमी फर्केर फेरि ओरिरहेमा तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानो सानो बारुली कम्मर हल्लाई हेर हेर नानीले किन झिम्काई परेली गाजले सानीले मै खन्काउला मादलु मै खन्काउला मादलु साथ देऊ न साथी हो लैबरीको भाकैमा माया गर्न जानिन होला मैले माया गर्न जानिन होला तिमीले सिकाउन सक्थ्यौ नि के छाडी जानै पर्थ्यो र जस्तो तपाईँको योगदानले चाहिँ धेरै अरू अरू पनि सिङ्गरहरू हुनुहुन्छ जस्तो अर्जुन कुमार भन्नुभयो अथवा हाम्रो इस्टाब्लिस सिङ्गरहरू जस्तो दिपेश किशोर भट्टराई दाईहरू हुनुभयो होइन धेरैले लिनुभयो तपाईँ कम्पोज यति मिठो राम्रो यति राम्रो कम्पोजहरू कसरी गर्नुहुन्छ कुन फिलिङ्समा कति बेला होइन अब त्यो चाहिँ खास चाहिँ कस्तो भने अब त्यो अब म नोटहरू चाहिँ एकदम खेलाउँछु आफूले सिकेको जति पनि अब गर्छु म एउटा फ्रेम बनाउँछु पहिला एउटा स्टोरी बनाउँछु अनि अब कहाँ कहाँ अब यो के नोट लगाउने हो त्यो चाहिँ पछि चलाइरहन्छु म तर एउटा आफूलाई कम्पोजर भएपछि आफूलाई पनि एउटा सेटिस्फ्याक्सन एउटा हुन्छ नि एउटा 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 आफूलाई अब यो गीत चाहिँ राम्रो बनेको छ एउटा गुड लिसनर्सको हिसाबले चाहिँ यो गीत चाहिँ राम्रो बनेको छ है अब यसलाई चाहिँ सुनाउनु पर्छ भनेर म चाहिँ हतार हतार फोनमा सुनाउँछु साथीहरूलाई कस्तो बनेको छ के बनाएको छ यसमा अलिकति चेन्ज गर यसमा चेन्ज गर भनेपछि अनि म लाइभली पार्दाखेरि चाहिँ फेरि सुनाउँछु कि राम्रो बनेको छ गर भनेर भन्नुहुन्छ यस्तै सिचुएसन हाम्रो एकजना गायक अर्जुन कुमारले पनि तपाईँको एउटा कम्पोज लिएर हजुर उहाँ पनि जम्नु त्यो गीत चाहिँ मैले उहाँलाई भेट्दाखेरि चाहिँ उपस्थित स्टुडियोमा भेट्दाखेरि चाहिँ अनि
उहाँले मेरो गीतहरू सुन्नु भएको रहेछ कति गीतहरू. अब उहाँ त हामीभन्दा सिनियर दाइ नै हुनुहुन्छ होइन, हामीभन्दा अगाडि पनि निस्कनु भएको एल्बम पनि जोस् उहाँको स्वरहरूदेखिलाई सबै राम्रो लाग्थ्यो मलाई त्यतिखेर चाहिँ. अनि अलिकति डिफ्रेन्ट टाइप प्याटर्नको एउटा बनाइदेऊ न मलाई भन्नुभएको थियो. अनि त्यतिखेर चाहिँ मैले रमाइलो चाहिँ साझा बनाएको. अनि जति पनि मैले उहाँहरूको कुरा गरेको छु एज अ दे आर गुड गुड सिङ्गर्स आज पनि. रमाइलो छ यो साझा जब तिमी आयो आज, हेर्छ जुन पनि टुलु टुलु किन, तिमीलाई आज रमाइलो छ यो साझा जब तिमी आयो आज, हेर्छ जुन पनि ठुलो ठुलो किन, तिमीलाई आज तिम्रो धेरै तिमीले त बिर्सिगयो, याद आउँछ तिम्रो धेरै तिमीले त बिर्सिगयो, मेरो मुटु दुखाएर किन तिमी टाढा. नेपाली म्युजिक इन्डस्ट्रीमा त्यस्तो गतिलो दरिलो छाप छोड्न सफल हुँदाहुँदै पनि तपाईँ लगभग 6 वर्ष अगाडि जस्तो तपाईँले म्युजिक इन्डस्ट्रीबाट मैले सन्यास लिएँ टाइपको घोषणा गरेर तपाईँ विदेशिनु भयो. हजुर, त्यो चाहिँ कस्तो भने अब त्यो अलिकति फ्रस्ट्रेसन अलिकति त्यो होइन, अब आफूले चिज आफूले गरेको चिज आफूले जानेको चिजहरू जुन हामीले त्यत्रो मेहनत गरेर आइरहेको छु त्यत्रो गरिरहेको छु होइन, मैले भनिहालिनँ अघि पनि अब कति वर्षदेखि अब हामीले गरेका चिजहरू त्यो त्यो सोचेको जस्तो नहुने रहेछ. यहाँ चाहिँ कस्तो भने अब जो त्यो ठाउँमा मेन ठाउँमा बसेको त्यसले नै सबै सबै ह्यान्डल गरेर हामीलाई चाहिँ केही नपाउने भयो क्या आर्टिस्टहरूले चाहिँ. खालि कन्सर्टबाट मात्र अलिकति आफ्नो सर्भाइभ गर्न बेला आएको थियो त्यतिखेर चाहिँ. अनि त्यो चाहिँ अलिकति ननीको लाग्ने, अब रोयल्टीहरू पनि केही नपाउने अलिकति हुन्छ नि. हुन त अहिलेसम्म त केही पनि पाएको छैन मैले होइन, अहिलेसम्म चाहिँ खास अब त्यत्रो सिआरबिटीहरूमा त्यत्रो अब त्यत्रो एल्बमहरू त्यत्रो छ, अहिलेसम्म कसैले मलाई फोन गरेर सन्जीव तपाईँको सिआरबिटी यति छ यति पैसा छ लिन आउनुहोस् भनेर कहिले पनि भनेको छैन होइन. त्यो चाहिँ एउटा दुःख लाग्दो त्यतिखेर पनि थियो कि. नेपालमा हुँदाखेरि तपाईँको एल्बम एउटा ले मार्केट लिइरहेको बेलामा जुन कन्सर्टहरू गर्नुभयो, हजुर हजुर, त्यो एक्सपिरियन्स भन्दा एकदमै अलग राम्रो नराम्रो कम धेरै राम्रो कस्तो लाग्यो? अब एक त अब त्यो कस्तो भने अब त्यहाँको अब स्टेजदेखि लिएर लाइटिङदेखि लिएर त डिफ्रेन्ट, त्यो चाहिँ कुरै सोध्यौँ होइन. अब सबै म्युजिसियनहरू नेपाली नै हुनुहुन्थ्यो त्यहाँको उताको आर्मी ब्यान्डको. अनि अर्को चाहिँ कस्तो भने अब एउटा रेस्पोन्स एउटा हुन्छ नि, एउटा कलाकारलाई दिने रेस्पेक्ट एउटा चाहिँ हुन्छ नि. अब यहाँ चाहिँ कस्तो भने स्टेजमा बसेर गायो भने अब त्यतिखेर पनि अब चौचुको प्याकेटले हान्ने होइन, गाना बोतलले हान्ने, अब त्यहाँ चाहिँ मान्छेले ध्यान दिएर सुन्ने एउटा म्युजिक लभर गुड लिसनर्स होइन. एउटा त्यो गीत तपाईँको फेभरेट एउटा कुनै गीत त्यो सुन्न चाहन्छु? ए छन् त थुप्रै छ है, अब के म बच्चुको लास चाहिँ एउटा गाउन चाहन्छु है. त्यो किन टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई सम्झी एक फेरा हाँसिदेऊ, टाढा जानु छ साथी. रेलीमा
लन्डनमा बस्दाखेरि तपाईँले छ वर्ष त्यसरी घोषणा गरेरै सन्यास लिए भनेर जाँदा पनि तपाईँको सङ्गीतप्रतिको अभिरुचि टुटेन? त्यो चाहिँ कस्तो भने त्यो मान्छेले बोल्दाखेरि के सोचेर बोल्दा थाहा हुँदैन, मैले त्यतिखेर के सोचेर बोलेँ मलाई पनि थाहा थिएन. तर सङ्गीत चाहिँ छोड्न सक्दैन रहेछ, एउटा कस्तो भने सकिँदैन रहेछ भनौँ न, एउटा कस्तो भने आफूले सिकेको आफूले एउटा सबै जानेको बुझेको लाइफै अब सङ्गीतै भनेर लायो. स्कुल पनि त्यति होइन त्यति ध्यान नदिने, पढाइमा पनि ध्यान नदिने, खालि म्युजिक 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 भनेर त्यसमा लाग्यो. तर छोड्न सकिँदैन रहेछ, द्याट वाज माई मिस्टेक. त्यसकै एउटा भनौँ, त्यसकै एउटा रिजल्ट भनौँ मुगलान. हजुर हजुर हजुर, मुगलान एल्बम पनि धेरै नै मन पराइयो अहिलेको भनौँ यो पिरियडमा होइन. त्यो गीतहरू तपाईँले सबै रेकर्डिङ उतै गर्नुभयो? हजुर उतै गरेको. कम्पोजहरू सबै आफै, लिरिक्स पनि लेख्नुहुन्छ धेरै राम्रो. मुगलान गीत जुन टाइटल सङ छ त्यो पनि एक्चुअली हामी सुनौँ र हुन्छ. मुगलान सुनाउँछु है. मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमलाई सम्झेर. मुगलान हेर जाँदैछु सानो रेलै चढेर. पहिलाको भन्दा भनौँ न जस्तो क्यासेट सिडीको सेल्स पहिला हुन्थ्यो, त्यति बेला अब टेक्नोलोजी थिएन या केही थिएन, अहिले चाहिँ त्यो चिजको उता सेल्स बन्द भए पनि टेक्नोलोजीको डेभलपमेन्ट भनौँ संसारलाई सानो बनाइदियो. मान्छेले आइट्युनहरूबाट डाउनलोड गरिरहेको छ गीतहरू, जस्तो तपाईँको गीतलाई नै लाखौँ भ्यू भइसक्यो मैले देखेको पनि छु होइन. त्यही मैले देखेको चाहिँ कन्ज्युमर्सहरू चाहिँ त्यति नै छ, जुन पहिलाकै जति लिसनर्सहरू जति छ नि त्यो सबै त्यही नै हो. खास नेपाली म्युजिकलाई चाहिँ अब त्यही फिल्टर गरेर सुनिने पर्छ, फिल्टर गरेर सुन्ने मान्छेहरू पनि छ होइन. र कस्तो भने यहाँ माथिको खेल अलिकति डिफ्रेन्ट छ है, अलिकति कस्तो भने अब कति सेल्स गएको छ के गएको छ त्यो एउटा आर्टिस्टहरूलाई पनि अब लाज लगाइसक्यो. अब एउटा कति कति टिभीमा मिडियामा गएर कति त्यही भने रोयल्टी अब देशको स्थितिहरू त्यो केही पनि होइन खास चाहिँ. त्यो कस्तो भने जति मान्छेहरू लिसनर्स छ त्यो मान्छेहरूले सुनेकै हुन्छ तपाईँ होस्. तर पाइरेसी भन्ने कुरा त एउटा हिसाबले भन्दाखेरि हामी सिङ्गरलाई नै दोष दिन पनि सक्छौँ, किनकि जस्तो तपाईँको गीत भनौँ लन्डनमा गएर रेकर्डिङ गर्नुभयो, अफकोर्स त्यो अलिकति नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति बढी नै कस्टली नै भयो होला. जस्तो भिडियो मेकिङ पनि उतै गर्नुभयो, त्यो हिसाबले पनि कस्टली नै भयो होला. त्यस्तो कस्ट परेको चिज आफ्नो त्यस्तो सिर्जनालाई तपाईँले बन्ने बित्तिकै लगभग सकिने बित्तिकै तपाईँले भनौँ फेसबुकहरू युट्युबहरू यस्तोमा नेटमा हालिदिएपछि त त्यो नै एउटा पाइरेसीको फर्स्ट स्टेप भन्न मिल्छ? त्यो चाहिँ हो, त्यो चाहिँ खास किनभने अब मेरो ग्याप पनि भइरहेको थियो, किनभने पिपल्स आर लाइक वेटिङ फर मी होइन. कति अब एजेस भइसकेको थियो मान्छेले मेरो गीत नसुनेको, अनि के हो भने अब त्यो एउटा कस्तो भने मनलाई कन्ट्रोल गर्न नसकेँ क्या मैले. अब जति पनि अब हाम्रो टिम वर्क थियो त्यतिखेर होइन, किनभने अब आउटपुट मजाको निस्केको छ. अब यो अहिले चाहिँ कम्पिटिसन छ अब सबैमा, सिनियर जुनियरदेखि लिएर होइन सबैमा एउटा हुन्छ नि एउटा जसको राम्रो भयो जसको क्लिक भयो त्यही छ. अब त्यही त्यही त्यसमा बस्नु चाहिँ अलिक गाह्रो छ कि अहिले चाहिँ. तपाईँको जुन नयाँ एल्बमलाई गर्दै हुनुहुन्छ त्यो गाना एउटा नयाँ कुनै तपाईँलाई मन परेको प्रतिमा श्रेष्ठ दिदीले लेख्नु भएको हो. खास चाहिँ यो उहाँको लिरिक्स, यो लिरिक्स चाहिँ पहिल्यै अरूले कम्पोज गरेर गाइसक्नु भएको छ कि. यो लिरिक्समा चाहिँ अर्कै स्टाइलमा अर्कै उहाँकै छोरीले गाइसक्नु भएको छ, अनि मैले चाहिँ त्यो लिरिक्स एकदम मन परेको छ. अनि मैले दिदीलाई फोनमै सुनाएको थिएँ, दिदी गीत यस्तो बनेको छ होइन, यो
यो गीत त हो तपाईँको छोरीले गाइसक्नु भएको छ तर साले युज इट वन्स अगेन भनेर मैले सोधेको थिएँ अनि सुनौ त पहिला गीत भनेर गीत सुनेपछि उहाँले चाहिँ ल गर तिमी नै गर फेरि गर यो भनेर मैले ट्युन चेन्ज गरेर फेरि त्यही लिरिक्समा अर्कै गरेको छु त्यो लिरिक्सहरू अलिअलि मिल्नुपर्छ बन्जनको चौतारी अलिक बेसी डाँडा काँडा टुङ्गना र डम्फुमेरामा हुने भन्छन् मलाई ओ मैच्याङ जन्मारा टुङ्गना र डम्फुमेरामा हुने भन्छन् मैचाङ जन्मारा मोमेन्ट हामीले सेयर गर्न पायौँ दर्शकहरूको लागि अगाडि हामीले तपाईँलाई प्रस्तुत गर्न पायौँ धेरै नै हृदयदेखि आभार प्रकट गर्नु थ्याङ्क यू भेरी मच मलाई यहाँसम्म बोलाइदिनु भएकोमा थ्याङ्क यू हिमालयन टेलिभिजनदेखि सम्पूर्ण सबै तपाईँहरूको टिमलाई नै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु आज सञ्जीवजीसँग गरिएका कुराकानी र उहाँका सुमधुर गीतहरू सुनेर यहाँलाई कस्तो लाग्यो प्लिज डु राइट टु अस एट htvcountdown@himalayatv.com र तपाईँले आफ्नो मोबाइलबाट डाइरेक्ट एसएमएस पनि पठाउन सक्नुहुनेछ त्यसको लागि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर HC टाइप गरेर एउटा स्पेस दिनुहोस् र आफ्नो मनमा लागेका कुराहरू हामीलाई सेयर गर्न सक्नुहुनेछ र त्यसलाई 4004 सेन्ड पनि गर्न सक्नुहुनेछ हजुर अब कार्यक्रम काउन्टडाउनको एक नम्बरको गीत यहाँलाई छाड्दै आज कार्यक्रमबाट बिदा लिन चाहन्छु Always love Nepali music and keep on watching Himalaya Television. Goodbye. Dekhi dekhi na dekhe chhai kina Chini chini na chine chhai kina Dekhi dekhi na dekhe chhai kina Chini chini na chine chhai kina Malai biri seo ki kaso